अस्पताल जाँदा फर्कुङ मर्यो, त्यसले फर्कुङ भनेको फर्किनु पर्ने रहेछ। अनि बोकेर बारी पुर्यायो, साह्रै राम्रो थियो। सुई लाप्दा नहोला दुसी लायो मरिपुरमा। त्यस्तो छु म, पाँच पारेको थियो, राम्रो थियो। त्यो पनि बोकेर लिएर यो तल एउटा टाढी स्कुल भन्छ त्यहाँ आइपुग्दा पो प्राण गएको त उसले त नलैजा मलाई अस्पताल नलैजा भनेको। अनि उहाँ पुऱ्यायो, दुई सुई लायो, बक्के बसिगयो, लो लैजाउँ भन्यो। अनि त्यतिलाई यो माओवादीको ऊ थियो पुलिसको ड्युटीहरू, कहाँ लाने भने हजुर सकेन, अब यो घरमै पुर्याउनु पर्यो, अस्पतालले सकेन भनेर मागेर तल पुल झारिन्जेल आफ्नो मान्छे अर्का मान्छे नचिन्ने नचिन्ने भुनाटेको थियो। त्यहाँदेखि उकालोमा यस्तो यस्तो भनेर पुलिसहरूलाई जनाइराखेर आयो टाढी स्कुल मुनि आइपुग्दै प्राण गएको। अनि त्यसै बोकेर ल्याउनु पऱ्यो नि, गुहारी कोही पाइनँ। अनि यस्तो उस्तो गर्दाखेरि राति तिनजनाले अब यसै गरी डोगोमा बोकिरहेको छ, लु के भयो भनेर लास बोकिरहेको छ। अनि त्यही नै कपडाहरू किनेर झ्याउपडीमै कपडा किन्यो ओऱ्यो, अनि घरमा ल्याएर कपडा लगाइदिएर राखेको एक रात। भोलि जस्तो लामा खोजिओरी सद्गत गर्यो, त्यस्तो यस्तो भएको हजुर। सबै बिहोर्नु पर्ने, माया लाग्ने त्यो चारवटा सन्तानमा हजुर, महिला छोराको हो कि कसो छ, हुन त सबै बराबरी नै भन्छन्, बराबरी नै हो। तर त्यो चाहिँ फेरि मरेको बेला एउटा रेडिया थियो, त्यो बेला मजाको रेडिया किनेछ, त्यो रेडिया पनि उसको पेवा। अनि दबाई रहेछ ना धामी, त्यो परेको मात्रै है, कसले कहिले जम्मा गर्यो, जडीबुटीको दबाई, भुटकेस, कस्तुरीको बुट्ला, के को हट्टी, के जति यत्रो पोको जम्मा गरेको रहेछ, कसले के गरेर दियो होला त त्यसलाई, न ओजार, न बैजाङ, न धामी, न जडीबुटी गर्ने, जडीबुटीको त हो यत्रो पोको पारी राखेको रहेछ। ए बाबाले खिजले यसो गरिदियो नि भन्यो। अनि यहाँ आएर चाहिँ त्यति भयो, दुःखको दुःखै, दुःखको दुःखै, दुःखको दुःखै परेर अझै पनि दुःखै लागिरहेछ। मिडियाले यो आराको छोरा ल्याउने होला, म मान्छेले अझै पनि उसमा निस्केको होला, यसरी मान्छेले बोकेर भित्र उल्ने, बाहिर निकाल्ने, भित्र उल्ने थियो। मालमुरी एकै ठाउँ थिएँ म, त्यो बेला साह्रो हुनुहुन्थ्यो, साह्रो थियो। छोरा आइपुग्दाखेरि बल्ल सुकुवामा डोली गरेर निकालेर यस्तै खाट थियो, खाटमा बसेर बोल्यो, सबै मिडियाले फोटो खिचिहाले गरेर लग्यो। अनि फेरि मिडियासँग गइगयो, यो घरमा आएर यहाँको पनि सबै फोटो निकालेर लग्यो। अनि फेरि सँगसँगै फर्केर लग्यो, यस्तै बेलुका यति बेलै होला आएको, यहाँ आई फर्किनेलाई उनीहरू डिङ्ला पनि डिङ्ला चाहिँ बास बस्नु पुग्यो होला। अनि त्यतिकै लगेर गयो, त्यतिलाई त अब आउँछ हुँदैन, म त झन् प्राण जानु ठिक्कै भइगयो। अनि हजुर तनाव पनि भयो, टेन्सन भयो, टेन्सन भएर त। अनि अब मेरो सास त भेट्न आयो, मेरो सद्गत गर्नुलाई बसेन, अब गयो नि भनेर रुयो आफू पनि, रुयो नि अब ऊ पनि रुयो, आफू पनि रुयो। अनि म आउँछु बाबु भन्यो, ए भन्यो, ए बाबा रे फोन पनि छैन, केही पनि छैन, आउँछु त भन्यो। लगेर फेरि पाइला बस्ने ठाउँमै पुगेछ। अनि पछि अब कसो कसो गर्दाखेरि बोले, हेलो हेलो गऱ्यो, बोल्दा त उही पो रहेछ प्रकाश नाइपो रहेछ। अनि के गर्दैछ, म
लेकमा जाँदैछु अहिले। हुन्छ, अनि कस्तो छ बाटो, कस्तो छ, केमा जाँदैछ भन्दा म त घोडामा पो जाँदैछ भन्छ। खिन्निङ खिन्निङ घान्छी पनि बजेको सुन्छ, घोडामा उभो खर्कामा जाँदो रहेछ। अनि पिछे उसको नि एउटा चौरी थिएछ त्यति बेला, त्यो चौरी बेचेछ घरपट्टिले पहिला बसेको तालाब नदी आएको थिएछ, त्यो चौरी बेचेको खर्चले पिछे आइपुग्यो है आफै। आयो अनि अलिक दिन बस्यो, खोइ के बेला भएको थियो, आएर मङ्सिरसम्म बस्यो। मङ्सिरमा यहाँ आएर पनि धानहरू बनी गऱ्यो, परालहरू बनी गरेर मासलाई राख्यो, अनि फेरि गयो। म अब दुई चार वर्षमा आउँछु, यहाँ काम गर्दा पनि पैसा नपर्दो रहेछ, 200-400 दिन पर्दो रहेछ, उहाँ त दिनको त 1000 रुपियाँ बसाल्छु म काम गरेर भन्यो। ए चिठी पत्र गरिरह्यो है भने चिठी त गरिरह्यो। उहाँ गएपछि म यस्तो छु, यहाँ छु, ल है म आउँछु, दसैँमा चाहिँ कसरी आउँछु भन्नु आश पनि लाग्यो, नभन्दै उ गऱ्यो। फेरि ल यस्तो भिडियामा पो लागेको छ भने सबै यिनीहरूले खिचेछ, भाइहरूले खिचेर देखाउँछ, भिडियामा पो देख्छ अनि त्यहाँ त रुएको पनि छ, त्यतिलाई रुयो नि आफू पनि यता पनि रुयो, फेरि अनि फेरि रुयो, अनि रुनेमान पारेर ऊ पनि रुइरहेको छ। अनि चिठी गर्दा गर्दा ल म यसो गरी आउँदैछु, पत्रिकाहरूसँगै आउँदैछु, फेरि यसरी म काठमाडौँ आउँछु भने। अनि फेरि यता फोन गर्दा काठमाडौँ आइपुग्यो, आइपुग्यो। अनि यता कहिले आउने, भोलि पर्सि हिँड्छु भन्यो, नभने आइपुगि गयो यहाँ। खो कोसँग भएको थियो, यसलाई आयो कि कसरी भएको थियो, अस्ति पत्रकारसँग, अस्ति त पत्रकार त लिएन। अनि कोसँग भयो आइपुगेको थियो यहाँ, आयो आएर फेरि ल यस्तो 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 छ भने मन्त्री, म त फेरि काठमाडौँ जानुपर्ने भयो भने, फेरि गयो काठमाडौँ मन्त्री भेट्न जानुपर्ने भने। अनि यहाँ गरेर जग्गा यताको मन्त्रीले कुरा गरेछ, जग्गा कता यता गरेर दिङ्ला बाटो सबै आएछ, ल कहाँ हो भनेर जग्गा दिने भयो, तपाईँलाई घरेटी दिने भयो, कहाँ रोट्ने हो, प्रकाशले घरेटी दिने हो प्रकाशलाई भन्नु, कहाँ खोल्ने त हातहरूको जस्तो भन्दा माथि डाँडाको दिएछ, घरै दिएको रहेछ। त्यो अब यस्तै डाँडामा यति जति मात्रै छ आँगन, यस्तो छ, म त केही मात्रै भए कसरी बस्नु भनेको त अस्ति आएछ यो जग्गा, त्यहाँ बसेको भए त्यो घरमा बसेको भए खेती यो गहिरो पनि पर्छ यतापट्टि, त्यो खेत दिउँला भनेको थियो, रोजाए के त्यो उतार आउनेहरूले, दिङ्लाट आउनेहरूले। अनि कहाँ बस्ने त सबै छिमेकले पनि रोजाएको रहेछ। म लुमुङ अब यहाँ चाहिँ मैले सोच्यो, यहाँ पनि छोरा छोराहरूको लागि नै पर्ने भयो, नजिक पर्ने हो, म लुमुङै बस्छु, लुमुङ नै दियो भने लुमुङमै झर्छु भन्दाखेरि यहाँ उचो फाँडेकोदेखि त्यो घर भएको मासिर पाखा भित्ता अलिकति छ, त्यो रोड चाहिँ उँदो चाहिँ पास गरेर खेत रहेछ, त्यो बिराको चाहिँ उँदो हुनु पास गरेर खेत नै थियो, त्यो चाहिँ पाखा बारी हो त्यो माथिल्लो घर दियो भने। अनि र यहाँ रोजेको लुता भन्यो,
अनि यही नै घरेटी जिसा ल्याएर खोल्नु लगाएको त अझै अस्ति मन्त्री आएर यो घरेटी अलिक भएन सङ्ग्रह भयो भन्नुभयो. फेरि दोब्जर आउँदाखेरि माथि माथिल्लो कुइनेटो जस्तो जिउँदो खार्नु पर्ने सङ्ग्रह भयो भनेको छ.